नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब ब्लगमा। र यसपालिको ब्लग लिएर आइरहेको छु नयाँ वर्षको सेलिब्रेसनको। र यसपालिको नयाँ वर्षको लागि म जाँदैछु पोखरा, राम्रो सिटी पोखरा। र यो हजुरहरूको लागि यस्तो पोखराको ब्लग धेरै होला, र मेरो लागि चाहिँ पोखरा अहिलेसम्म गएको छैन म। मेरो लागि फर्स्ट एक्सपिरियन्स हो कस्तो छ। र म पोखरादेखि घामरुकसम्मको यात्रा गर्नेछु, र ती यात्राहरूमा बिचमा गर्ने रमाइलोहरू यहाँहरूको माझमा पस्किनेछु। हेर्न नभुल्नुहोला। बाई बाई। फाइनली हामी घरबाट आइसक्यौँ कलङ्की, र कलङ्कीबाट हाम्रो प्यारो प्यारो भाइ भाइको त मुखै देखिँदैन, तर ठिक पनि हो। हामीले चाहिँ हेर्नु यहाँ रिस्क लिएर मास्क फुकालेका छौँ। भर्खर फुकाले है, मास्क चाहिँ यहीँ छ कि मेरो। यो चाहिँ धेरै गर्मी भयो, निसास्यो। उहाँले चाहिँ मास्क लगाउनु भएको छ, एकदम राम्रो ड्राइभर भाइ। उहाँले मास्कै फुकाल्नुहुन्न। तपाईँले हामीलाई पोखरा पुगुन्जेलसम्म पनि उहाँको चिन्नुहुन्न। ल अब हामी यहाँबाट 5.5 घन्टा लाग्छ होइन भाइ? अब जामसाम भएन भने 5.5 घन्टा लाग्छ अरे। ठिकै छ, उडेर होइन, हामी गुडेर जाँदैछौँ पोखरा।
अहिले चाहिँ हामी मलेखु आइपुगेका छौँ र शीतल कहाँ आइपुगेको छ हेर्नुहोस् शीतल बजार शीतल बजारमै ओर्लेछ फेरि हे भगवान् हामी यहाँ आएका छौँ अब यहाँ नास्ता गर्नको लागि ओह्राल्नु भएको होला हाइवेमा गाडी गुडिराखेको छ अब शीतलले शीतल बजारमा के चाहिँ खाने होला त अब शीतलका शीतल पतिदेवले चाहिँ काँक्रो खाने इच्छा गर्नुभएको छ मैले चाहिँ घरबाटै अघि नान रोटी बनाएर ल्याएको थिएँ गाडीमा बसेर खाएँ अर्को चिज पनि बनाएर ल्याएको छु अब त्यो कतिखेर खाने थाहा छैन उहाँलाई चाहिँ अहिले काँक्रो खानु मन लाग्यो अरे काँक्रै खाउँ शीतल बजार कुन काँक्रो भने भन्नु न अब शीतलले शीतल बजार ओर्लेपछि केही खानु पर्यो काँक्रो यता काँक्रोको व्यापार भइरहेको भने यता चाहिँ माछा तारिँदैछ मलेखुको माछा शीतली बजारमा शीतल बजार पनि शीतल बजारमा बसेर काँक्रो खानु त्यसपछि यो मैले घरैबाट लिएर बनाएर मलाई खानु मन लाग्दैन कतिर बिरयानी चिकन बिरयानी आफैले घरमा बनाएर बच्चाहरूलाई राखेर टिफिन सबै जिम्मेवारी कुराहरू हेल्दी म त बाटो हिँड्दा यस्तै हो म त अब घुम्दै जाने हो बाहिरको नखाने होइन खाइन्छ तर जुन ठाउँमा खाइन्छ त्यही ठाउँमा खान सजिलो हुन्छ ल उहाँ आउनु भइहाल्यो म के भन्दै थिएँ घुम्न हिँडेको बाहिरको नखाने होइन खाने अब जुन ठाउँमा पुगिन्छ त्यहाँ पुगेर खाइन्छ तर गाडीमा चाहिँ हिँड्दा बिच बाटोमा खाएर त्यो ग्राइङ भयो के गर्ने भन्नुहुन्छ त्यही भएर यसरी बनाएर लिएर खाएर हिँडेको कसलाई मेरो आइडिया बाई अहिलेसम्म खान्न भन्नुहुन्थ्यो अहिले खाँदै हुनुहुन्छ शीतल बजारमा शीतल र शीतलको श्रीमानले बिरयानी खाएको कस्तो लाग्यो हामी दमौली आइसकेका छौँ र हेर्नुहोस् कस्तो राम्रो सूर्य त्यसमाथि यो के को रुख होला है कति राम्रो के को रुख हो यो के को रुख होला भाइ यो नरिवल कहाँ यस्तो हुन्छ र हो र ल है आफूले त चिनिया छैन नयाँ ठाउँ नयाँ परिवेश नयाँ रुख देख्यो भाइले मलाई नरिवलको रुख भन्यो के को रुख हो नचिनेपछि जे भन्दै नि हुन्छ हजुर दमौलीबाट अब अगाडि बढ्यो अझै 1 घन्टाको यात्रा छ यो के को पुल हो भाइ मादी खोला अरे ल मादी खोला
यो आजभोलि लोकगीतमा सुनेको आँधी खोला आबु खैरेनी के खोलाको नाम खुब गीतमा सुनिएको थियो। आज मैले प्रत्यक्ष बाटोभरि देखेर आएँ। खोला सास नफेरिकन सास नफेरि त मरिहाल्यो नि। ल है त सास नफेरिकन तर्नु भन्नुभएको छ। ल मादी नदी पुल रे पुलिस चौकी गएर बोले गर्नु पनि सक्यो एक सासमा माथि खोलाको पुललाई सक्यो तरेर तेरिका। ल सक्यो भाइले च्यालेन्ज गरेको च्यालेन्ज एक्सेप्ट पनि गरेको सक्यो सक्यो। हामी फाइनली आइसकेका छौँ आफ्नो डेस्टिनेसन। एकदम गाह्रो लाग्यो त्यही भएर मैले आउँदै भिडियो बनाइनँ। अहिले म फ्रेस भएर बाहिर निस्किसकेको छु र हामी बसेको छौँ ग्यालेक्सी इनमा लेक साइड 6 ब्युटिफुल गार्डन। दाइको कस्तो राम्रो रहेछ। र म पहिला सुरु त नि यो ठाउँ देखाउनुभन्दा पनि पहिला ठाउँ पनि हेर्दै जाउँ। कस्तो चुटुक्क परेको घर यो कस्तो आफ्नै घरमै आएर बसे जस्तो फिल भइरहेको छ बाहिरबाट। दाइको सानो सानो बाबु र दाइसँग म दाइलाई चाहिँ यहाँ भेटाइदिइहाल्छु। दाइ आफ्नो घर होटलमा आफै मजाले खटिरहनु भएको छ। र हाम्रो अमृत दाइ नमस्ते। ल दाइसँग चाहिँ अघि बिहानदेखि फोनमा कुरा भइरहेको छ। तर कुरा गरे पनि हामी आफ्नै जस्तो नजिक जस्तो फिल भयो है नदेखे पनि। दाइ कति वर्ष भयो हजुरले चलाउनु भएको? 15 वर्ष भइसक्यो है। ए ल दाइको आफ्नै घर रहेछ। कस्तो मजाको यहाँ हेर्नु त बारी पनि छ मकै बारी। भोलिपर्सि दाइले यहाँ त ढिँडो पनि खुवाउनुहुन्छ होला यही मकै पिनेर हो दाइ? लेन ए लेन दाइको सानो सानो बाबुहरू सबैभन्दा सानो बाबु। हामी भित्र बसेका छौँ। अहिले उहाँ चाहिँ फ्रेस हुँदै हुनुहुन्छ। म चाहिँ बाहिर निस्किसकेँ। मलाई हुनु पर्यो। मलाई बाहिरै निस्केर फ्रेस भइसकेँ म। कति रमाइलो छ चुटुक्क। अब यहाँबाट हामी बाहिर निस्किनेछौँ। नजिक कहाँ हुन्छ त्यही। अब चाहिँ हामी इभिनिङ वकको लागि निस्क्यौँ। अब हामी यहाँबाट चाहिँ 2 मिनटको बाटो छ। 2 मिनटको बाटो छ। त्यही भएर हामी एकदम नजिक बसेका छौँ। कस्तो रमाइलो छ। कस्तो चौडा सडक झिलिमिली बत्ती अनि त्यो पट्टि नम्बर। अब हुँदै जानु देखाउने। र भोलि चाहिँ हिँड्दै कुरा गर्नु भुल्दैछु। भोलि चाहिँ हामी बिहान उठ्न छ। धेरै काम छ। कामको त पुरै नगरौँ। घुम्ने काम छ। घुम्न आएको घुम्ने नै काम छ। र 10 बजी चाहिँ हामी प्याराग्लाइडिङ गर्दैछौँ। लाइफमा एडभेन्चर जति पनि आउँछ नि एडभेन्चरहरू गरिरहनुपर्छ। र त्यस्तै एडभेन्चरको रूपमा एउटा मैले राख्नु गर्ने होइन। अब चाहिँ म भोलि प्याराग्लाइडिङ गर्दैछु। प्याराग्लाइडिङ कस्तो मिक्स फिलिङ भइरहेको छ। डर लागेको तपाईँलाई डर लागेको छैन? मलाई त केही लागेको थियो। कस्तो राम्रो हामी भिडियो बनाउँछौँ। मेरो फोनले दुःख दिनु लाग्यो है। अब अँध्यारोमा भिडियो बनाउन आयो नि म्युजिकलाई सुन्नुहोस्। म्युजिकलाई फलो गर्दै हामी हिँड्नेछौँ। अब बेलुका
आज गाडीबाट आएको थाकेर टाउको पनि दुखेको छ हेर्नु खाना रुच्दैन खाने हो यो नरिवल पानी यत्रो त नरिवल छ अब यो भित्र पानी छ पानीभित्र पनि नरिवल छ यही खाने नै यो गरिदिनु न तर मलाई झोल धेरै भएको है झोल धेरै भएको नरिवल धेरै भएको अब उहाँले बनाउँदै हुनुहुन्छ हेर्नु होला धेरै भएको त काटेपछि हुनुहोस् नि फेरि मैले यसमा नरिवल धेरै भएको हुन्छ कि है पहिला एउटा निकाल्नु हेरौँ त्यसपछि नभए सानो अब म्युजिक छ ब्याकग्राउन्डमा म्युजिक सुन्ने हो अनि नरिवल पानी खाने हो पानीको प्याज पनि मेट्छ हेल्दी पनि छ र पोखरा आएर हेल्दी खाइँदैछ ए नरिवल भयो त जट्टा नरिवल ठुलै पो हुन्छ क्या हो हुँदैन है त्यस्तो नरिवल पनि भने होइन मैले त ओहो भाइले त पुरै निन्जा टेक्निक लगाउनुभयो पुरै निन्जा टेक्निक लगाएर खोल्दै हुनुहुन्छ र थ्याङ्क यू अब यसको पानी त माथिसम्मै हुँदो रहेछ अर्को नि बनाइदिनु भाइ यसको पानी त यो जत्रो देखेको थियो त्यत्रै यहाँ माथि यति माथिसम्मै रहेछ पानी चाहिँ है रन्जन मलाई पनि ठुलै है त्यसै हामीलाई चाहिँ ठग्यो अब भाइले हजुर त्यो सानो भन्दा यसमा त यति माथि नै छ पानी हुन्छ मेरो त बन्यो अब उहाँको बन्दैछ एउटा आएन नि हाम्रो मामालाई देखेँ मलाई खोइ मलाई आउँछ यहाँ निकाल्दै ए तिमीले यसैको खायो होइन अब म तपाईँलाई देखाइदिन्छु र उहाँको पनि भाइले हाम्रो भएको नरिवल खानुभयो भनिदिएको बेलै गुड्यो कान्छी कस्तो बाबा मिठो छ है भाइ यो समय दिन्न यो समय दिन्न यसरी समय राख्नु न भिडियो भइरहेको पछाडि ब्याकग्राउन्डमा म्युजिक छ र पोखराको नाइटको इन्भाइरोमेन्ट यस्तो छ र हामी यसरी हेर्दै गर्दैछौँ है भाइ कि छैन यो नरिवल पानी हेल्दी हो मात्र हो हजुरकोमा मात्रै हो अहिलेलाई यही मात्रै होइन अलिक पर गएपछि ज्योति अझै पानी छ कस्तो रहेछ भाइ हेर खायो बाइ द वे मेरो यसमा चाहिँ यति माथिसम्म पानी थियो उहाँले लिनुभएको मतलब पानी त यति रहेछ दुईचोटि तान्दैमा छैन मेरो पैसा असुल भयो उहाँको पैसा फजुल भयो मेरो त जति खाए नि सिद्धिँदैन खोइ के हो कहीँबाट पाइप जोडेको छ क्या हो यसमा मेरो चाहिँ मेरो पैसा असुल उहाँको पैसा फजुल उहाँको खाना नपाइ सिद्धियो वाउ कस्तो राम्रो म्युजिक बज्यो दाइ मेरो नरिवल निकालिदिनु न
अब यसको अर्को फाइदा सारी सबका काम लाग्यो अब खाइदैन फर्स्ट एन्ड लास्ट अब चाहिँ मेरो अहिलेको नरिवलको त्यो ठुलो जट्टाबाट यति मात्र निस्क्यो मेरोमा झोल धेरै थियो नरिवल चाहिँ ठिकै निस्क्यो उहाँकोमा चाहिँ झोल कम थियो नरिवल चाहिँ निस्क्यो त्यही पनि केही छैन जे छ प्रकृतिको कस्तो देनलाई नरिवल बाहिरबाट नि कडा हुन्छ भित्र रस पनि हुन्छ र नरम पनि हुन्छ त्यसैले हामीले हाम्रो लाइफमा पनि बाहिरबाट जति कडा भए पनि मनभित्र नि अथाह प्रेमको सागर भर्नुपर्छ र मन कमल बनाउनुपर्छ देख्नलाई चाहिँ फेरि कडक हुनुपर्छ है त्यो चाहिँ लाइफको एउटा लेसन नरिवलले दिने लेसन अनि मलाई के खानु मन छैन मैले त्यो बिरयानी बनाएर ल्याएको त्यो खाएको है मलाई अब यहाँ टाउको यता दुख्न थाल्यो गाडी दिनभरि चढेको यति खायो पेटलाई पनि आराम लाइभ म्युजिकमा सुनेर बसेर खानुको मजै बेग्लै हजुरहरूलाई थाहा छँदैछ यो मेरो फेभरेट गीत हो युएन पार्क पनि बजाउँथ्यौँ हामी र शङ्कर पार्कमा पनि बजाइरहन्छौँ यो गीत नआइसकेपछि नि अनहेल्दी चिज खाएर हेल्थ बिगार्नु हुँदैन हेल्दी चिज खानुपर्छ हजुरहरूलाई मैले यो रिकमेन्ड गर्छु है यसरी आउँदाखेरि के बुल्यो सक्यो नि एसियामै हो सेम त्यही हो